यो ध्वजाबाग जहाज भनेको यो नेपाली जनताले राजस्व तिरेर कर तिरेर बनेको यो निगम हो, यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। अब मेरा मन्त्रालय अन्तर्गत विभिन्न क्रियाकलापहरू यहाँ भइराखेको छ। विगतमा निगमको कार्यकारी हाम्रो महानिर्देशक डिम प्रसाद पौडेलजी, उहाँले उहाँको अहिले सेवा सुविधा कति छ थाहा छ तपाईँहरूलाई? कति हो? 280,000 कति छ? टोटलमा 4,00,000 छ। त्योभन्दा अगाडि मदन खरेल हुनुहुन्थ्यो कार्यकारी अध्यक्ष, उहाँले राजीनामा दिएर जानुभयो, उहाँको पनि लगभग 4,00,000भन्दा बढी थियो। जब कार्यकारी अध्यक्ष हाम्रो युवराज अधिकारी हुनुभयो, मैले उहाँलाई भने सकभर तपाईँ चाहिँ तलब नलिएर काम गर्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ, रिक्वेस्ट गरेँ। उहाँले अब करसर कटाएर हजुर मैले 1,00,000 त पाउनु पऱ्यो भनेर अहिले उहाँको 1,50,000 रुपियाँ हामीले राखेका छौँ। त्यसलाई यो मन्त्रालयले हरेक खर्चमा पनि मितव्ययता अपनाएको छ। हामी चाहन्छौँ कमभन्दा कम खर्चमा नेपाल ध्वजाबाग जहाज नाफा होस्, फाइदा होस्। अहिले पनि हामीलाई 50 अरबभन्दा बढी ऋण छ, हामी एकदमै चिन्तित छौँ। 9% हामीले ब्याज तिरिराख्नु परेको छ, किस्ता हाम्रो ड्यु छ, ब्याज हामीले तिर्न सकेका छैनौँ। त्यसो भएको हुनाले विभिन्न समस्या समाधान गर्नको लागि नै म यहाँ आएको छु। अब राम्रो काम गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पुरा नहुँदाखेरि उनीहरूले अहिले विभिन्न मिडियामा लेखाउने कामहरू गरिराखेका छन्। त्योमा मैले भन्नुपर्ने केही छैन, त्यो त तपाईँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ। यसले एउटा अर्को फाइदा के भयो भन्दा, यहाँको स्थानीय लेभलमा यहाँका व्यवसायीहरूलाई पनि हरेक ठाउँमा चाहिँ झन्झट हुन्थ्यो सामान ल्याउँदाखेरि, कम्तीमा डाइरेक्ट अब आउन सक्ने भयो, त्यो पनि एउटा चाहिँ उपलब्धि हो। अर्को कुरा, जुन सामानहरू हामी बाहिरबाट क्यारिङ गर्छौँ त्योभन्दा 2 गुणा 3 गुणा बढी हामीले मूल्य पाउने भयौँ, त्यो पनि राज्यको लागि राम्रो कुरा हो। अर्कोतिर जुन जुन फ्लाइटमा यात्रु नभएको अवस्थामा पनि यो सामान, यो डेन्जरस गुड क्यारी गरेर जुन हामी यहाँ ल्याउँछौँ, यसले पनि हामीलाई प्रफिट दिन्छ। त्यसो भयो भने एकदमै सराहनीय कुरा हो यो, अति नै म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यस्तै काम गर्दै जानुहोला।